कोरोनाले अहिले एउटा भेग मुलुकलाई मात्र होइन सम्पूर्ण मुलुकलाई तर्साइरहेको छ। यो भाइरसले विश्वको परिदृश्य दिएको छ। समग्र मानव जाति अहिले कोरोनासँग जुधिरहेका छन्। यस्तै भाइरस सन् 1918 पनि फैलिएको थियो, जसलाई स्पेनिस फ्लू भनियो। त्यस समयमा यसको संक्रमण जति तीव्र गतिमा फैलिएको थियो र जति मानिसहरूको मृत्यु भएको थियो, त्यसले सम्पूर्ण संसारलाई स्तब्ध बनाइदिएको थियो। 102 वर्ष अगाडिको उक्त स्पेनिस फ्लूको महामारीबाट पृथ्वीका एक तिहाई जनसङ्ख्या यसको चपेटामा परेका थिए। त्यो बेला कम्तीमा 5-10 करोड मानिसहरूको मृत्यु उक्त फ्लूका कारणले भएको थियो। भारतका प्रख्यात लेखक तथा कवि सूर्यकान्त त्रिपाठी निरालाकी श्रीमती सहित उनको परिवारका धेरै सदस्यहरूले त्यही रोगका कारण ज्यान गुमाएका थिए। उनले पछि घटनामा आफ्नो परिवारको सदस्यहरू कसरी आफ्नो आँखाबाट ओझेल भए भन्ने कुरा लेखेका थिए। भारतको गङ्गा नदी शवहरूले भरिएको थियो। चारैतिर यति धेरै शव थिए, ती शवहरू जलाउनका लागि दाउरा कम भएको कुरालाई पनि उनले उल्लेख गरेका थिए। स्थिति त्यो समय भएको थियो जब पानी नपरेर सबैतिर सुक्खा भयो र अनिकाल जस्तो स्थिति उत्पन्न भएको थियो। खानेकुराको चरम अभाव हुन थाल्यो। खान नपाएर यसले गर्दा धेरै मानिसहरूको रोग प्रतिरोध क्षमता कम हुन पुग्यो। महँगी बढ्यो, सहरहरूमा भिड बढ्न थाल्यो र भिडका कारण बिरामी हुनेको संख्या झन बढ्न थालेको थियो। त्यति बेलामा चिकित्सकीय व्यवस्थाहरू अहिलेको तुलनामा धेरै कम थियो। हुन त आज पनि कोरोना भाइरसको उपचार पत्ता लागेको छैन, तर वैज्ञानिकहरूले कोरोना भाइरसको जिन म्यापिङ गर्न सफल भने भएका छन्। यही आधारमा वैज्ञानिकहरूले यसको खोप बनाउने दावी गरिरहेका छन्। सन् 1918 जब त्यो फ्लू फैलिएको थियो, त्यति बेला एन्टिबायोटिकको चलन त्यति धेरै थिएन। गम्भीर रूपले बिरामीको उपचार गर्नका लागि त्यति धेरै मेडिकल उपकरणहरू पनि समावेश थिएनन्। प्राय मानिसहरू घरेलु उपचारमा विश्वास गर्थे। त्यो महामारीबाट हामीले के सिक्ने त? यी दुवै महामारी फैलुन बीचमा 1 शताब्दीको अन्तर भए तापनि दुवै रोग बीचमा विभिन्न समानताहरू पनि देखिन्छ। हामीले धेरै आवश्यक कुराहरू त्यो फ्लूको अनुभवबाट सिक्न सम्भव छ। त्यो बेलामा पनि मानिसहरूलाई अहिले जस्तै बारम्बार साबुन पानीले हात धुनुका लागि सम्झाइएको थियो। त्यस्तै एक अर्कासँग उचित दूरी बनाउन भनिएको थियो। सामाजिक दूरीलाई त्यो समयमा पनि अति नै महत्त्वपूर्ण मानिएको थियो। अहिलेको जस्तो लकडाउनको स्थिति त्यो समयमा पनि थियो र आज त्यही स्थिति पुनः दोहोरिएको छ। स्पेनिस फ्लूबाट पाठ सिकेर आज हामीले सजगता अपनाउनु पर्ने हुन्छ। कसरी सम्भावित भएबाट बस्न आत्म अनुशासन पालना। कस्तो थियो लक्षणहरू? स्पेनिस फ्लूको चपेटामा आएका बिरामीलाई ज्वरो आउने, हड्डी दुख्ने, आँखा दुख्ने जस्ता समस्या थियो। यसका कारणले धेरै मानिसको मृत्यु भयो। यो पनि एक ठाउँबाट अर्को ठाउँमा फैलिएको थियो। संसारका अधिकांश क्षेत्र देशमा फैलिएको यो रोगले भारतको मुम्बई सहरमा महामारीको रूप लिएको थियो। संसारभरिमा यो रोगबाट मर्नेहरूको ठुलो सङ्ख्यामा भारत 5 औँ देश थियो। केही समयपछि आसाममा यो गम्भीर फ्लूको एउटा खोप तयार गरिएको थियो, जसले कथित रूपमा 1000औँ बिरामीलाई खोप लगाइएको थियो, जसका कारण यो बिरामीलाई नियन्त्रण गर्न केही हदसम्म सफलता प्राप्त भएको थियो। सन् 2012 को एउटा रिपोर्ट अनुसार यो रोग पनि एउटा देशको मानिस
अर्को देशमा आउने जाने हुँदा यो फ्लूको संक्रमण फैलिएको भन्ने कुरा पत्ता लागेको थियो। अहिले पनि चिनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस संसारको प्राय सबै देशहरूमा फैलिसकेको छ। यसको संक्रमणका कारण आज मृत्यु हुनेको संख्या करिब 91,000 पुगिसकेको छ भने लाखौँ मानिसहरू यसबाट संक्रमित भएका छन्। अहिले हरेक व्यक्ति यस भाइरसबाट आफू र आफन्तलाई कसरी बचाउने भन्ने कोसिसमा लागिपरेका छन्। त्यो समयमा पनि सरकारी र गैर सरकारी सङ्गठनहरू तथा स्वयंसेवीको समूहहरू अगाडि बढेर मोर्चा सम्हालेका थिए। उनीहरूले ससाना क्याम्प बनाएर मानिसहरूको सहायता गर्न सुरु गरेका थिए। पैसा जम्मा गरेका थिए, लुगा र औषधि बाँडेका थिए। नागरिक समूहले मिलेर कमिटीहरू बनाएका थिए। त्यति बेला पहिलो पटक पढे लेखेका र समृद्ध परिवारका मानिसहरू गरिबको सहायताका लागि अगाडि बढेका थिए। आजको दिनमा पनि एउटा अर्को महामारी, एउटा त्यस्तो ठुलो सङ्कट हामी बिचमा आएको छ। हामीले पनि करिब 102 वर्ष पहिलेको त्यो फ्लू र त्यो बेला मानिसहरूले अपनाएको संयताबाट धेरै कुरा सिक्नुपर्छ। अहिले बढ्दै गएको कोरोना भाइरसको समस्यालाई ध्यानमा राख्न आवश्यक छ र सबै मिलेर यस महामारीको लडाइँमा अगाडि बढ्न जरुरी भएको देखिन्छ।